त आजको खास हामीले पढ्नुपर्ने टपिक्स भनेको एप्लिकेसन अफ इन्टिग्रेसन इन इकोनोमिक्स एन्ड बिजनेस। एप्लिकेसन अफ इन्टिग्रेसन इन इकोनोमिक्स एन्ड बिजनेस। फाइनल्ली हामी कहाँ दुईवटा कन्ज्युमर सर्प्लस र प्रोड्युसर सर्प्लसमा जाँदैछौँ। त्यसलाई चाहिँ हामी ब्याकअपको रूपमा हामी जति पढ्दैछौँ अझ दुईटा क्लास पछाडि बल्ल त्यहाँ पुग्छौँ होला। त्यसको लागि यो पहिलो सेमेस्टरको केही कुरा याद गरौँ। त्यहाँ सिम्बलहरू थिए नि, यो टोटल कस्ट फङ्सन हामीले टीसी भन्यौँ भने टोटल कस्ट फङ्सन भनेर लेख्थ्यौँ होला। यसलाई छोटो फर्ममा लेखौँ, टोटल कस्ट फङ्सन। अनि टीआर भन्यो भने टोटल रेभिन्यू फङ्सन। रेभिन्यू फङ्सन अलिक नजिक टाढा हुने देखो, रेभिन्यू फङ्सन। अनि त्यस्तै गरी एसी भन्यो भने एभरेज कस्ट फङ्सन है, एभरेज कस्ट फङ्सन। यो फर्स्टमा पढेका सिम्बलहरू हामी यहाँ लेख्दैछौँ है। अनि एआर भन्यो भने एभरेज रेभिन्यू फङ्सन है। एआर भन्यो भने एभरेज रेभिन्यू फङ्सन। रेभिन्यू फङ्सन मैले भन्दै सँगसँगै टिप्नु सजिलो हुन्छ है। हजुर सर। अनि प्रोफिट फङ्सन, प्रोफिट, यो प्रोफिट फङ्सनलाई हामीले प्राय पाइले जनाउँथ्यौँ। अनि त्यस्तै गरी डिमान्ड फङ्सन, यो डिमान्ड फङ्सनलाई हामी प्राय जनाउने सिम्बल के थियो, पीले जनाउँथ्यौँ हैन। डिमान्ड फङ्सनलाई हामी पीले जनाउँथ्यौँ क्या। यो हामीलाई पर्यो भने सर्टकट, जस्तो टीसी भन्दा बित्तिकै टोटल कस्ट फङ्सन, टीआर भन्दा बित्तिकै टोटल रेभिन्यू फङ्सन, एसी भन्दाखेरि एभरेज कस्ट फङ्सन, एआर भनेको एभरेज रेभिन्यू फङ्सन, अनि पाई भन्दा बित्तिकै प्रोफिट फङ्सन, अनि पी भन्दा बित्तिकै डिमान्ड फङ्सन। प्राय यक्सले चाहिँ भ्यारिएबललाई जनाउँथ्यो है। डिमान्ड क्वान्टिटी अर्थात् अब प्रोडक्सन क्वान्टिटी अर्थात् यो क्वान्टिटीलाई हामीले यक्सले जनाउँथ्यौँ है। त्यसो भने क्वान्टिटीलाई हामी भ्यारिएबलको रूपमा कहीँनिर क्यूलाई क्वान्टिटीले जनाउँछ, कहीँनिर त्यसलाई भ्यारिएबलको रूपमा यक्सले जनाउँछ। त्यसो भने यहाँ क्वान्टिटीलाई कहीँ क्यूले जनाइन्छ र कहीँनिर यक्सले जनाइन्छ। अब यो क्वेसन हेरिकन हुन्छ है, क्यू और यक्स। क्वान्टिटी भ्यारिएबल हुन्छ, क्यू और यक्स है। क्वान्टिटी भनौँ, क्वान्टिटी इज इक्वल टू क्यू और यक्स। यिनी सिम्बल भयो। अब यो सिम्बललाई प्रयोग गरेर हामी पहिलो सेमेस्टरमै प्रयोग गरेका केही फर्मुलाहरू अनि त्यस पछाडि बल्ल हामी अगाडि बढौँ। जस्तो फर्स्टमा टोटल कस्ट फङ्सन, मैले अब टीसी मात्र यो माथि सिम्बल लेखिसके पछाडि अहिले टोटल कस्ट फङ्सन लेखेँ। टोटल कस्ट फङ्सन इज इक्वल टू, यसलाई कसरी भन्दाखेरि फिक्स्ड कस्ट प्लस भ्यारिएबल कस्ट गरेर निकाल्छौँ। या फिक्स्ड कस्ट प्लस भ्यारिएबल कस्ट। जस्तो कुनै कम्पनी उत्पादन गर्दाखेरि सुरुमा लाग्ने लागत त्यसलाई फिक्स गरेर बिस्तारै बिस्तारै कटौती गर्दै गर्दै जानुपर्ने हुन्छ।
तर भेरिएबल कस्ट भनेको होला जब उत्पादन गर्न सुरु गर्छ रे त्यो कम्पनीले त्यहाँनिर पर युनिट कस्टमा अब कति लागत लाग्छ त त्यसको लागि मेटेरियलको लागि चाहिने र मेटेरियलको लागि अथवा त्यहाँनिर र मेन पावरको लागि अर्थात् मेसिन प्रयोग गरेको सबै कुराको लागि के गर्न सकिन्छ त्यहाँ एक युनिट उत्पादन गर्दाखेरिको कस्ट त्यो भेरिएबल कस्ट हो। सुरुमा कम्पनी स्थापना गर्दाखेरिको कस्टलाई चाहिँ फिक्स कस्ट। अब त्यसबाट प्रत्येक युनिटबाट थोरै धेरै कटौती गर्दै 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 गयो कति युनिटसम्म जाँदै गर्दाखेरि त्यो चाहिँ कम्पनी ब्रेक इभन पोइन्टमा पुग्छ त न नाफा न घाटाको पोइन्टमा अथवा कति युनिट उत्पादन गर्दै गर्दाखेरि यो यति नाफामा पुग्छ त भनेर हामी हेर्न सक्छौँ। त्यसकारण जति फिक्स कस्ट धेरै छ त्यति लामो समय लिएर कम्पनी ब्रेक इभन पोइन्टमा पुग्न सक्छ भन्ने कुरा त्यो इकोनोमिक्समा पढिसकेका छौँ। हाम्रो फर्स्ट सेमेस्टरमा नि हामी एक दुईवटा क्वेसनहरू यस्तो गरेका थियौँ टोटल कस्ट फङ्सन निकाल्नको लागि फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट भनेर है। अनि टोटल रेभिन्यू फङ्सन माथि टिआर लेख्यौँ होला हैन। त्यसो भने यसलाई डिमान्ड यसलाई दुई तरिकाले निकाल्न सकिन्छ। सेलिङ युनिट सेलिङ क्वान्टिटी इन्टु सेलिङ रेट भन्न पनि सकिन्छ है। यसमा दुईवटा तरिकाले सेलिङ रेट इन्टु सेलिङ क्वान्टिटी सेलिङ रेट इन्टु सेलिङ क्वान्टिटी अथवा यसलाई अर्को तरिका टोटल रेभिन्यू फङ्सन भनेको कसरी निकाल्न सकिन्छ भने आखिरी डिमान्ड जति छ त्यति नै बेच्ने हो नि। त्यसकारण अब यसलाई हामी के भन्छौँ डिमान्ड फङ्सन इन्टु क्वान्टिटी भनेर यो पी इन्टु क्यूको फर्ममा पनि यसलाई लिने गर्छौँ है। अब भनेको अर्थ डिमान्ड फङ्सन इन्टु डिमान्ड क्वान्टिटी डिमान्ड फङ्सन मलाई यति रेटमा चाहियो भनेर जब डिमान्ड ल्याउनु त रेटको रूपमा लिन्छ हैन। डिमान्ड फङ्सन इन्टु अनि क्वान्टिटी भनेको त्यही सेलिङ क्वान्टिटी नै हो। मलाई यो सामान यति रेटमा चाहियो भनेर अर्डर गर्दाखेरि रेटमा गर्छ यतिवटा भनेपछि त्यसलाई डिमान्ड फङ्सनको रूपमा रेटलाई लिन्छ यहाँ। अनि डिमान्ड फङ्सन इन्टु डिमान्ड क्वान्टिटी भनेको नि के रहेछ टोटल रेभिन्यू फङ्सन सेलिङ फङ्सनको रूपमा हामी लिन सक्दो रहेछौँ यो दुईवटा। अनि तेस्रोमा प्रोफिट फङ्सन भन्ने थियो प्रोफिट फङ्सन। अब प्रोफिट फङ्सनलाई हामी पाइले जनाउँथ्यौँ हैन। त्यो भनेको सेलिङ प्राइस माइनस कस्ट प्राइस भनेको प्रोफिट फङ्सन हो भनेपछि फेरि यहाँ पनि के हुनु पर्यो टोटल रेभिन्यू फङ्सनलाई सेलिङ फङ्सन भनिन्छ माइनस टोटल कस्ट फङ्सनलाई यो सिपी जस्तै एसपी माइनस सिपी इक्वल टु प्रोफिट जस्तो यो पाई हो है एफको माथि बार लगाए जस्तो भयो। तर यहाँ यो प्रोफिट फङ्सनलाई पाईले जनाइन्छ टिआर माइनस टिसी त्यो भनेको प्रोफिट फङ्सन हुन्छ। अब यहाँ एभरेज भन्ने यदि वर्ड आयो भने त्यो एभरेज भन्ने वर्ड आयो भने जुनको एभरेज भन्छ त्यसैको युनिटले डिभाइड गरेर निकाल्ने। जस्तो यिनीहरू मध्ये हामी सुरुबाटै एभरेज टोटल कस्ट फङ्सन एभरेज टोटल कस्ट फङ्सन इज इक्वल टु अब टोटल कस्ट फङ्सनलाई त्यसैको युनिटले डिभाइड गरिदिने भनेको यहाँ माथि एक्समा रहेछ भने एक्सले डिभाइड गर्ने पीमा रहेछ भने पीले डिभाइड गर्ने क्यूमा रहेछ भने क्यूले डिभाइड गर्ने भनेपछि यो के हुँदो रहेछ टोटल कस्ट फङ्सनको त्यो भेरिएबल के फङ्सन कुन चाहिँ भेरिएबलमा फङ्सन छ त हो त्यसको युनिटले डिभाइड गर्छौँ त्यो एभरेज टोटल कस्ट फङ्सन आउँछ। त्यो भने एभरेज फङ्सन आयो भने के गर्ने त त्यही युनिटले डिभाइड गर्ने है। एभरेज रेभिन्यू फङ्सन यसलाई टोटल रेभिन्यू फङ्सन यदि एक्समा छ भने भेरिएबल एक्समा छ भने जेमा नि हुन सक्छ है क्वान्टिटीमै हुन सक्छ क्यूमा पनि भयो क्यूले डिभाइड गर्ने एक्समा भयो एक्सले डिभाइड गर्ने जुन भेरिएबलमा छ त्यही युनिटले डिभाइड गर्ने भनेपछि एभरेज प्रोफिट फङ्सन भन्यो भने के गर्ने एभरेज फङ्सन। अब यो मैले दुईटा लेखिसकेपछि यो सबैलाई जानकारी भइसक्यो। ल एकजनाले यसको एन्सर मलाई देऊ ल एभरेज प्रोफिट फङ्सन भएदेखि अब के गर्नु पर्ला
ल बोल त मैले नामै लिनु पर्यो ल मिस्टर आदेश ल आदेशलाई सुरुमा आदेश देखिए हैन ल आदेश बोल एभरेज प्रॉफिट फंक्शनको फर्मुला के होला यस्तै माथि 4 र 5 मा लेखे जस्तै एभरेज प्रॉफिट फंक्शन हो सर भन त आफै गेस गर 4 र 5 मा जसरी गेस गरियो त्यसरी गर त के रे प्रॉफिट फंक्शन अपन प्रॉफिट फंक्शन को एक्स अपन एक्स हो भेरी गुड प्रॉफिट फंक्शन जुन भेरिएबलमा डिफाइन भएको छ त्यो भेरिएबललाई क्वान्टिटी भनेर डिफाइन गर्छौं के त्यसैले प्रॉफिट फंक्शन भाइ त्यसैको क्वान्टिटी हो त्यसकारण अब यदि x मा छ भने x q मा छ भने q अब हामीले प्रॉफिट फंक्शनलाई पाई भन्छौं जस्तो यो x रहेछ भने x ले डिवाइड गरेपछि के आउँछ एभरेज प्रॉफिट फंक्शन आउँछ है थ्यांक यू यो माथि दुईवटा लेखिसकेपछि आफै गेस गर्न सकिन्छ यहाँसम्मको यो पहिलो सेमेस्टरमा हामी यिनीहरु प्रयोग गरेर आएका थियौं अब यसपछि यिनीहरुको पनि सदुपयोग गर्दै हामी अब अहिलेको सेमेस्टरमा प्रयोग गर्छौं अब त्यसको लागि नोट 2 भन्यो भने माथिलाई नोट 1 भन यो माथि हामी रिभिजनको पार्टमा मात्र लेखेका थियौं सबै पढिसकेका थियौं कि पहिले अब पार्ट 2 मा जाँदै गर्दाखेरि यहाँ एउटा कुरा अनिवार्य याद गर्नुपर्ने कुरा है यो मार्जिनल भन्ने वर्ड आउँछ यहाँ अब यो कोड भुल्न पाइँदैन यो मार्जिनल भन्नाले यो डेरिभेटिभ जस्तो डेरिभेटिभले साना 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 टुक्राहरू टुक्राउने काम गर्छ के त्यसले मार्जिनल पोइन्ट भने पनि के हुन्छ त्यसको सबैभन्दा सानो युनिट भन्ने बुझ्नुपर्छ मार्जिनल युनिट अति सानो भन्ने बुझिन्छ के सर त्यसैले अहिले जुन एक्सरसाइजमा हामी रनिङ गरिरहेका छौं नि यो एक्सरसाइज भरि जहाँ मार्जिनल भन्ने वर्ड आउँछ त्यहाँनेर त्यो डेरिभेटिभ हो भन्ने बुझ्दिनु है यो सधैं जुनसुकै टपिक्सको लागि मार्जिनल भनेको डेरिभेटिभ नहुन सक्छ अहिले हामी जहाँ छौं त्यो कन्टेक्स्चुअल मिनिङ मात्र हो है फेरि डिक्सनरी पल्टायो भने मार्जिनल भनेको डेरिभेटिभ नहुन पनि सक्छ अथवा डिक्सनरी विभिन्न प्रकारको हुन्छ जस्तो एकाउन्टको डिक्सनरी हेर्यो भने एकाउन्टको मिनिङ हुन्छ यो म्याथमेटिकल डिक्सनरीमा हेर्यो भने अब फेरि म्याथमेटिकल फेरि डिक्सनरी पनि कहाँनेर डिक्सनरी भन्दाखेरि इन्टिग्रल क्याल्कुलसको म्याथमेटिक्सको डिक्सनरी विभिन्न टाइपका डिक्सनरीहरू छन् अब म्याथमेटिकल इन्साइक्लोपिडियामा हेर्यो भने यो देखिन्छ आफ्नो आफ्नो इन्साइक्लोपिडिया छ त्यही भएर अहिले हामीले अब अरूतिर गइराख्नु भन्दा पनि हामी जहाँ छौं नि हो त्यसको लागि यो मार्जिनल भन्ने वर्ड आयो भने त्यति बेला डेरिभेटिभ हो भन्ने कुरा बुझ्दिनु अब त्यसपछि अहिले हामीले डेरिभेटिभको रिभर्स प्रोसेस भनेको इन्टिग्रेसन हो नि के डिफरेन्सिएसनको रिभर्स प्रोसेस इन्टिग्रेसन भनेको फेरि के रे डेरिभेटिभ भनेको इन्टिग्रेसनको रिभर्स प्रोसेस डिफरेन्सिएसन हो ठिक्क उल्टो प्रोसेस हो के डेरिभेटिभको उल्टो प्रोसेसलाई एन्टी डेरिभेटिभ भनिन्छ एन्टी डेरिभेटिभको उल्टो प्रोसेसलाई डेरिभेटिभ भनिन्छ अब जब मार्जिनल वर्ड भन्ने वर्ड आयो भने त्यसको इन्टिग्रेसन गरेपछि के हुन्छ यहाँ इन्टिग्रेटिङ र डिफरेन्सिएसन अब एकपटक थोरै हामीले प्रयोग गरिराखेको कुरा पनि कहिलेकाहीँ ल्याङ्ग्वेजमा नबुझिन सक्छ जस्तै यो dx भन्नेको यो डेरिभेटिभ विथ रेस्पेक्ट टु x भन्ने बुझिन्छ यो साइनले फेरि के भनिन्छ इन्टिग्रेसन हुन्छ ल इन्टिग्रेटिङ पनि छ डिफरेन्सिएसन पनि छ भने यहाँ x मा भएको भए यसको भ्यालु x लेख्छौं अब यो मात्र नभएर यति मात्र भयो ल है यो इन्टिग्रेसन हो यो डिफरेन्सिएसन हो भने अब डिफरेन्सिएसन र इन्टिग्रेसन त के हुन्छ रिभर्स प्रोसेस हो केही पनि हुँदैन भनेपछि त्यसमा चाहिँ 1 हुन्छ इन्टिग्रेसन र डिफरेन्सिएसन भनेको के हुँदो रहेछ न्यूट्रल हुँदो रहेछ यसलाई डिफरेन्सिएसन गरिदिएपछि यसको मिनिङ इन्टिग्रेसन यो मार्जिनल भन्ने वर्डलाई इन्टिग्रेसन लगाइदियो भने यो मार्जिनल भन्ने वर्ड हट्छ भन्ने बुझ्नु कि मार्जिनलले यदि डेरिभेटिभलाई जनायो भने मार्जिनल भन्ने वर्डलाई यदि इन्टिग्रेसन लगाइदियो भने यो के हुन्छ मार्जिनल नि रहँदैन इन्टिग्रेसनको साइन पनि रहँदैन यो केही पनि रहँदैन भनेपछि यो 1 हुन्छ भने जस्तै एकछिनलाई मैले भन्न खोजेको के हो भने इन्टिग्रेसन अफ यहाँ मार्जिनल कस्ट फंक्शन ल मार्जिनल कस्ट फंक्शन टोटल कस्ट फंक्शन मार्जिनल कस्ट फंक्शन यम थप्यो भने टोटल कस्ट फंक्शनलाई भयो भने अब के हुन्छ यो मार्जिनल र इन्टिग्रेसनको साइन हट्ने भयो के अब भनेपछि यहाँबाट के आउँछ टोटल कस्ट फंक्शन आउँछ भन्ने कुरा बुझ्नु भन्न खोजेको मैले हेर इन्टिग्रेसन
यदि मार्जिनल भन्ने फंक्सन कुनै आएको छ भने मार्जिनल प्रॉफिट फंक्सन छ भने त्यसको इन्टिग्रेसन गर्यो भने प्रॉफिट फंक्सन आउँछ मार्जिनल टोटल कस्ट फंक्सन छ भने इन्टिग्रेसन गर्यो भने टोटल कस्ट फंक्सन आउँछ अनि मार्जिनल रेभेन्यू फंक्सन छ भने अनि त्यसको इन्टिग्रेसन गर्यो भने फेरि रेभेन्यू फंक्सन आउँछ के जस्तो यहाँ मार्जिनल टोटल रेभेन्यू फंक्सन भन्नेको यदि इन्टिग्रेसन गर्यो भने के आउनु पर्यो टोटल रेभेन्यू फंक्सन भन्ने आउनु पर्यो त्यसकारण अब मैले के भन्दै छु भने यदि इन्टिग्रेसन र डिफरेन्सिएसन भयो भने के हुँदो रहेछ यो न्यूट्रल अर्थात 1 हुँदो रहेछ यस्तो मिनिङ डिफरेन्सिएसनको ठाउँमा यदि मार्जिनल राख्ने हो भने इन्टिग्रेसन र मार्जिनल फंक्सन राख्ने हो भने पनि के हुँदो रहेछ अब यो बाहेकको जे छ त्यही रहँदो रहेछ यहाँ dx भएदेखि x हुन्थ्यो भने जस्तै इन्टिग्रेसन dx गर्ने भने x मात्रै आउँथ्यो भने अब यहाँ के हुन्छ इन्टिग्रेसन मार्जिनल फंक्सन भन्यो भने के हुन्छ अब फंक्सन मात्रै आउनु पर्यो त्यो मार्जिनल रोल र इन्टिग्रेसन भनेको त्यसको रिभर्स ओर्डर रहेछ यति कुरा याद गर्यौं भने अब यो अहिलेको हामी रनिङ भएको टपिक्समा मार्जिनल भन्ने वर्ड साह्रै इम्पोर्टेन्ट जसको मिनिङ के हुन्छ डेरिभेटिभ भन्ने लगाउनु पर्दो रहेछ अब मैले सबै यही वर्डमा रहेर मैले अब फर्मुला लेख्दैछु अब यसको मिनिङ के रहेछ भने मैले यहाँ 2 नम्बरमा इन्टिग्रेटिङ मार्जिनल टोटल कस्ट फंक्सन अब यसलाई मार्जिनल एक स्टेप मार्जिनल लेखौं मार्जिनल टोटल कस्ट फंक्सन भयो भने अब त्यो मार्जिनल र इन्टिग्रेसन क्यान्सल भयो भन्ने सोचौं अथवा त्यो डेरिभेटिभ र एन्टिडेरिभेटिभ दिएको फंक्सन अब यहाँबाट के आउँदो रहेछ भन्दा टोटल कस्ट फंक्सन मात्र आउँछ टोटल कस्ट फंक्सन यदि यस्तै गरी बुझ्दै जाने हो भने अरु सबैमा यसैलाई हामी लागू गरे हुन्छ यसैलाई प्रयोग गर्ने हो भने अब मैले यसलाई के गर्न सके यही माथिको कुरालाई है यही माथिको कुरालाई यसरी लेख्न सक्छु है यसैलाई यहाँ यो 3 नभनेर यही 2 लाई नै दैट इज भनेर लेखौं न दैट इज टोटल कस्ट फंक्सन टोटल कस्ट फंक्सनलाई हामीले सिम्बोलमा टीसी भनेर माथि लेखिसकेका थियौं यसलाई इन्टिग्रेटिङ मार्जिनल कस्ट फंक्सन अब यसमा कुनै भेरिएबलमा जेमा युनिट छ जुनको फंक्सन हो त्यसैको डेरिभेटिभ चाहिँ हुनु पर्यो त्यसकारण यो यहाँ त गल्ती गरिसकेछ फेरि के सिम्बल आउँछ यसलाई टोटल कस्ट भनेको के रहेछ इन्टिग्रेटिङ मार्जिनल कस्ट हो भन्ने कुरा बुझौं यो पहिलो फर्मुला भयो हो यस्तै गरी अरु पनि फर्मुला लेख्दै जाने टोटल रेभेन्यू फंक्सन भने के होला फेरि टोटल रेभेन्यू फंक्सन अब यसलाई टीआर मात्र लेखेपछि हामीलाई बुझ्नलाई हेर्नलाई सजिलो है इन्टिग्रेटिङ mr dx किन भन्दा अब डेरिभेटिभ कुनको रेस्पेक्टमा गर्ने भन्दा जुन भेरिएबल छ त्यसैको रेस्पेक्टमा गर्दै जाने हो अब यहाँ मैले 2 बाट लेखेको अब हामीलाई चाहिने फर्मुलाहरु हुन् है 2 नम्बरमा टोटल कस्ट भनेको इन्टिग्रेसन मार्जिनल कस्ट अनि टोटल रेभेन्यू भनेको इन्टिग्रेटिङ मार्जिनल रेभेन्यू अनि त्यस्तै गरी अब प्रॉफिट भन्यो भने त्यस्तै गर्नु पर्यो टोटल प्रॉफिट भनेको के हुनु पर्यो टोटल प्रॉफिट यसलाई पाइ भनेर जनाउँथ्यौं हैन टोटल प्रॉफिट भनेको फेरि इन्टिग्रेटिङ मार्जिनल प्रॉफिट पाइ x dx अब यो x त सबैसँग हुन्छ है यो के रे कुन युनिटमा छ भन्ने कुरा mcx dx mrx dx अनि m पाइ x dx पाइ भनेको प्रॉफिट फंक्सनलाई जनाउँथ्यो अनि त्यस्तै गरी 5 नम्बरमा एभरेज रेभेन्यू फंक्सन भने के गर्ने नि एभरेज रेभेन्यू फंक्सन त्यो माथि नै लेखिसकेका छौं एभरेज रेभेन्यू फंक्सन भनेको टोटल रेभेन्यू फंक्सन अपन अब यदि x मा छ भने x नै लेखिसकेका थियौं यो पहिलोबाट हामी यो निकालेको अब यसपछि यसलाई यस्तो पनि लेख्न सकिन्छ इन्टिग्रेटिङ मार्जिनल रेभेन्यू फंक्सन पनि हो है mtrx dx यो दुईटै परेको हुन्छ है एभरेज रेभेन्यू फंक्सन भनेको के रहेछ भन्दाखेरि मार्जिनल एभरेज रेभेन्यू फंक्सन यहाँ फेरि गलत लेखियो
मार्जिनल एभरेज रेभिन्यू फंक्सन ARX DX। किन भन्दा मार्जिनल एभरेज रेभिन्यू फंक्सन दिएको बेलामा एभरेज रेभिन्यू फंक्सन निकाल्नु पर्यो भने के हुन्छ, इन्टिग्रेसन लगाउनु पर्यो है। एभरेज इंटीग्रेशन of marginal average revenue function, इंटीग्रेशन of marginal average marginal revenue function, marginal average revenue function को इंटीग्रेशन गर्यो भने एभरेज फंक्सन आउँछ। अनि त्यस्तै अझै एउटा डिमान्ड फंक्सन, यो पनि पहिले लेखिसकेको छ। डिमान्ड फंक्सन को पनि यहाँ फेरि रिपिट हुने हुनाले यहाँ पनि रिपिट गरेँ मैले फेरि। डिमान्ड फंक्सन प्राय यसलाई पीले जनाइन्थ्यो हैन, त्यो भनेको टोटल रेभिन्यू अपन यसैको युनिट के एक्स छ भने एक्स ले डिवाइड गर्छौं हैन। अनि त्यसपछि यसलाई अर्को तरिकाले हेर्ने हो भने इंटीग्रेशन अफ मार्जिनल डिमान्ड फंक्सन पनि हो। मार्जिनल डिमान्ड फंक्सन भनेको पीएक्स डीएक्स राइट। डिमान्डलाई पी ले जनायो भने मार्जिनल डिमान्ड फंक्सन को इंटीग्रेशन गर्यो भने डिमान्ड फंक्सन मात्र आइपुग्छ। ल अब यति कुरा भयो भने भनेसी कतिवटा 6वटा फर्मुला हामी याद गर्यौं भने हामीलाई गाह्रो पर्ने छैन। यसलाई ल र हाम्रो जान्ने त इंटीग्रेशन नै हो र। अब इंटीग्रेशन कहाँ ल र जोड्दै छौं भन्दा इकोनोमिक्स र बिजनेसमा इंटीग्रेशन जोड्नुको लागि के हुनु पर्यो, अब कस्ट फंक्सन, रेभिन्यू फंक्सन, प्रॉफिट फंक्सन, अब यस्ता कुराहरुलाई ल र इंटीग्रेशन गर्न सक्यौं भने अब हाम्रो अहिलेको टपिक्सको उद्देश्य हाम्रो पूरा हुनेछ। के छ यहाँसम्म सबैले टिपेको छौ? ल त्यसो भने हामीले एक दुईटा एक्जाम्पल स्लाइडबाट हेरौँ है त। हाम्रो बुकका एक्जाम्पलहरु, बुकमा जे छ हामी त्यही एक्जाम्पल हेर्ने हो। ल हेर त, अब सबैले आफ्नो आफ्नो बुक हेर्दा पनि हुन्छ, स्क्रिन हेर्दा पनि हुन्छ र बुक हेर्दा पनि हुन्छ। पुरै एउटै एप्लिकेसन अफ इंटीग्रेशन इन इकोनोमिक्स एन्ड बिजनेस। अघि मैले जे भनेको थिएँ यहाँ लेखेका यी फर्मुलाहरु तिनै हुन्। टोटल कस्ट फंक्सन, इंटीग्रेशन एमसीडीएक्स। अब यसको मिनिङ इंटीग्रेशन र मार्जिनल भन्ने वर्ड आयो भने त्यो इंटीग्रेशनले मार्जिनल भन्ने वर्डलाई हटाइदिन्छ भन्ने बुझे पनि हुन्छ। अनि त्यसको फेरि डिफाइनाइट इन्टिग्रलमा ल र प्रयोग गर्नु पर्यो भने अगाडि हामी जब इन्फाइनाइट इन्टिग्रलको फर्मुला लेख्यौं भने नि, अब डिफाइनाइटमा त हामी डिफाइनाइट इन्टिग्रल भने पढिसकेका थियौं। जस्तो a टु b p डैश t dt भन्यो भने pb माइनस pa भन्ने हुन्छ। यसको डेरिभेटिभ के हुन्छ त? त्यहाँ भएको फंक्सनको डेरिभेटिभ जे हुन्छ हामीले त्यही अनुसारको के हुन्छ। जस्तो पहिला इन्टिग्रेटिङ गरिसकेपछि अनि त्यहाँबाट अप्पर लिमिटको भ्यालु माइनस लोअर लिमिटको भ्यालु गरेपछि के आउँछ, हामीले डिफाइनाइट इन्टिग्रल निकाल्न सक्छौं। अब हामीले प्रॉफिट भने कति युनिटसम्म उत्पादन गर्दै गर्दाखेरिको प्रॉफिट हो। अब त्यसको रेभिन्यू भन्यो भने यति कति उत्पादन गर्दाखेरि यसको सेलिङ प्राइस कति राख्न सकिन्छ भन्ने कुरा निकाल्नको लागि यसलाई लिमिट पनि प्रयोग गर्यो भने त्यसलाई डिफाइनाइट इन्टिग्रल भनिन्छ। त्यो हामी पहिले पढिसकेका छौं, त्यसलाई अन्यथा छैन। अब यसको एक दुईटा एक्जाम्पल हेरेर जाउँ। इफ द मार्जिनल रेभिन्यू MR is equal to 10x minus 5x square, find the total revenue function। अब यस्तो सामान्य क्वेशन पनि भेरी सर्ट क्वेशनमा हामी सोध्ने चलन रहेछ हेर न। यदि मार्जिनल रेभिन्यू फंक्सन छ भने टोटल रेभिन्यू फंक्सन कसरी निकाल्न सकिन्छ भने चाहिँ एकपल्ट इन्टिग्रेसन गर्दै पुग्यो नि। अब के गर्ने, यहाँ MRX भनेको 10x minus 5x square रहेछ। अनि त्यसो भने टोटल रेभिन्यू फंक्सन निकाल्नु त इन्टिग्रेटिङ MRX भन्ने dx त हामीले यो फर्मुलामा लेखेका छौं। जहाँ मार्जिनल भन्ने वर्ड आएको छ त्यहाँ एकपटक इन्टिग्रेसन गर्यो भने त्यो मार्जिनल हट्छ भन्ने कुरा बुझ्दै पनि हुन्छ। अब इन्टिग्रेटिङ मार्जिनल रेभिन्यू फंक्सनको चाहिँ 10x minus 5x square dx लाई अब जुन युनिटमा छ त्यसैको डेरिभेटिभ रेस्पेक्ट टु त्यही भेरिएबल गर्नु पर्यो। यसको डेरिभेटिभ गर्दै गर्दा के आउँछ भन्दाखेरि 5x square minus 5/3x की प्लस c। अब यसमा व्हेन x = 0 t = 0 किन भन्न सकिन्छ भने अब त हामी व्यवहारिक क्वेशन गर्दै छौं नि। एक युनिट पनि उत्पादनै नभएको बेलामा प्रॉफिट होला र?
भनेको रेभेन्यू फङ्सन। त्यो रेभेन्यू सेलिङ प्राइस कति हुन्छ, सेलिङबाट आएको रेभेन्यू भनेपछि त्यो बेच्दाखेरि आएको मूल्य, उत्पादनै नहुँदाखेरि बेचेर कति मूल्य प्राप्त होला, बेचेर आफूले जति प्राप्त गरिन्छ त्यसलाई हामी रेभेन्यू प्राइसको रूपमा लिन्छौँ होइन। कुनै आइटमहरू बेचेर आफूलाई प्राप्त भएको मूल्य हो, त्यो प्राइसलाई हामी रेभेन्यू प्राइसको रूपमा लिन्छौँ भने अब एक युनिट पनि उत्पादन नहुँदै गर्दाखेरि कति सेलिङ रेभेन्यू सेलिङ प्राइस कति हुन्छ हामीसँग सेलिङ गरेर भन्दाखेरि कति पनि हुँदैन हो। त्यो व्यवहारिक रूपमा चाहिँ हामीले यति कुरा प्रयोग गर्न सक्नुपर्छ। when x = 0 भनेको प्रोडक्सन 0 युनिट उत्पादन हुँदै गर्दा अब यसको टोटल रेभेन्यू पनि 0 हुन्छ। उत्पादन गरेर नबेचेसम्म भने रेभेन्यू प्राइस हाम्रो हातमा आउँदैन भन्ने मिनिङ लगाउनु पर्यो। त्यही when x = 0 TR = 0 त्यो हामीले व्यवहारिक रूपमा जान्नुपर्छ है। एक युनिट पनि उत्पादन नहुँदै गर्दाखेरि हाम्रो हातमा सेलिङ के हुन्छ, एमाउन्ट पनि हुँदैन भन्ने मिनिङ लगाएको। त्यसो भने यसलाई when x = 0 TR = 0 भन्ने माथि लगेर राख्यो यो फङ्सनमा भनेको TR = 5x² - 5/3x³ + c भन्ने फङ्सनमा राख्यो भने c को भ्यालु 0 आउँदो रहेछ। त्यसो भने वास्तवमा यसको टोटल रेभेन्यू फङ्सन कति भयो त भन्दाखेरि 5x² - 5/3x³ भन्ने भयो। अब कहिलेकाहीँ हामीलाई के दिन्छ भने यसको 100 युनिट उत्पादन गर्दै गर्दा यसको रेभेन्यू कति हुन्छ, 1000 हुन्छ भनेर दियो भने when x = 100 TR = 1000 राखेर c को भ्यालु निकाल्नुपर्छ। केही पनि दिएन भने हामी आफै बुझौँ, एक युनिट उत्पादन नगर्दै गर्दा रेभेन्यू हाम्रो हातमा पनि हुँदैन भन्ने मिनिङ लगाउँ। यदि क्वेसनले कन्डिसनली आफै दिएको छ भने त्यो दिएको कन्डिसनलाई प्रयोग गरौँ है सी को भ्यालु निकाल्ने बेलामा। जस्तो यहाँ दोस्रो एक्जाम्पल हेरौँ त। if the marginal revenue function for the output q is given by MR, marginal revenue function दिएछ, टोटल रेभेन्यू फङ्सन र यसको डिमान्ड फङ्सन निकाल्नु भन्नु। अब जब रेभेन्यू फङ्सन निकालिन्छ भने डिमान्ड फङ्सन कसरी निकालिन्छ, रेभेन्यू फङ्सन अपन त्यसैको युनिटले डिभाइड गर्नु पर्यो हो, त्यो कुरा याद गर्नु। अब यहाँ पनि कुनै पनि कन्डिसन दिएको छैन, यति उत्पादन हुँदै गर्दा यति रेभेन्यू हुन्छ भन्ने कुरा छैन। त्यसकारण यसमा पनि हामी के बुझ्नु पर्यो भने अब 0 युनिट उत्पादन गर्दै गर्दाखेरि रेभेन्यू पनि हाम्रो हातमा 0 नै हुन्छ भन्ने कुरा मिनिङ यहाँ पनि लगाउन सक्नुपर्छ। त्यसको लागि मार्जिनल रेभेन्यू फङ्सन दिएको छ, टोटल रेभेन्यू फङ्सनलाई एकपटक मार्जिनल रेभेन्यू फङ्सनलाई इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन गरिसके पछाडि यस्तो फर्ममा आइपुग्छ है 3q² 2q 10, यो त हामी इन्फाइनाइट इन्टिग्रल गरेको। अनि त्यसो भने टोटल रेभेन्यू फङ्सनको q³ - +q² + 10q + c भन्ने आयो। अब c को भ्यालु कति भन्नको आफै बुझ्नु पर्यो कि क्वान्टिटी 0 प्रोडक्ट भएको बेलामा 0 प्रोडक्सन भएको बेलामा टोटल रेभेन्यू फङ्सन पनि 0 हुन्छ भन्ने मिनिङ लाग्यो भने c को भ्यालु 0 भयो। त्यसो भने टोटल रेभेन्यू फङ्सन कति आयो, q³ + q² + 10q भन्ने आउँदो रहेछ। अब हामीलाई अर्को पनि सोधेको छ, डिमान्ड फङ्सन कसरी निकाल्न सकिन्थ्यो, हामी फर्मुला पनि लेखेका छौँ। जब रेभेन्यू फङ्सन निकालिसक्यो भने डिमान्ड फङ्सन निकाल्नलाई त्यो रेभेन्यू फङ्सनको युनिटले डिभाइड गर्दै हुन्थ्यो भनेको अर्थ यहाँ क्यूमा छ भने क्यूले डिभाइड गरे आइपुग्छ। त्यो पार्ट हामी दोस्रो पार्टमा जाउँ। जस्तो टोटल रेभेन्यू फङ्सन भनेको एउटा फर्मुला थियो नि हामीसँग, डिमान्ड युनिट इन्टु डिमान्ड फङ्सन। यहाँ डिमान्ड फङ्सन पी थियो, डिमान्ड युनिट क्यू थियो। त्यसो भने टीआर भनेको पी इन्टु क्यू हो भने हामीलाई त डिमान्ड फङ्सन प्रयोग गर्न भने के निकाल्न भनेको छ, के रहेछ भन्दा टोटल रेभेन्यू फङ्सन बाई त्यसैको युनिटले डिभाइड गर्ने। आखिर कुरा त के रहेछ, क्यूमा फङ्सन दियो भने अब त्यसैको क्यू युनिटले डिभाइड गरिदिएपछि डिमान्ड फङ्सन आउँदो रहेछ। अब एभरेज रेभेन्यू फङ्सन भन्नु र डिमान्ड फङ्सन भन्नु एउटै हो, त बुझ्नु। एभरेज रेभेन्यू फङ्सन भन्ला कहिनेर डिमान्ड फङ्सन भन्ला, त्यसलाई हामी एउटै फर्ममा प्रयोग गर्न सक्छौँ। यसरी यो के हो त, डिमान्ड फङ्सन हो। अब यस्तै गरी इफ द मार्जिनल रेभेन्यू फङ्सन यहाँ दिएको छ, एबिसी भनेका कन्स्ट्यान्टहरू हुन्, अनि हामीले के देखाउनु पर्यो भन्दाखेरि डिमान्ड फङ्सन यस्तो छ भनेर देखाउनु पर्यो। त 2018 मा यस्तो एभरेज मार्जिनल फङ्सन दिएर है, एभरेज रेभेन्यू फङ्सन मार्जिनल रेभेन्यू फङ्सन दिएको छ, हामीलाई डिमान्ड फङ्सन निकाल्नु पर्यो भने त अगाडिको जस्तै प्रोसेस जानु पर्यो क्या। पहिलो काम के गर्नु पर्यो, मार्जिनल रेभेन्यू फङ्सनलाई इन्टिग्रेसन गर्यो भने रेभेन्यू फङ्सन आउँछ। रेभेन्यू फङ्सन जुन युनिटमा छ त्यही युनिटले डिभाइड गर्यो भने के आउँछ, डिमान्ड फङ्सन आउँछ हो। त्यसको लागि पहिलो काम के गरौँ, टोटल रेभेन्यू फङ्सन निकाल्नको लागि इन्टिग्रेसन अफ मार्जिनल रेभेन्यू फङ्सन गरौँ। त्यहाँबाट के आउँदो रहेछ, abx + b - 1 - cx + k भन्ने आउँदो रहेछ। यो कन्स्ट्यान्ट अफ इन्टिग्रेसनमै के आएको छ भन्दाखेरि
यो टोटल रेभिन्यू फंक्सन निकाल्नु। अब कन्स्ट्यान्ट अफ इन्टिग्रेसन कसरी निकाल्छौँ? कन्डिसन दिएको छ भने प्रयोग गर्छौँ, दिएको छैन भने जेरो युनिट उत्पादन गर्दै गर्दाखेरि टोटल रेभिन्यू पनि जेरै हुन्छ भन्ने मिनिङ लगाउँछ। यहाँ पनि त्यही गरौँ। एक्स इक्वल टु 0 टीआर इक्वल टु 0 भयो भने के को भ्यालु कति आउँदो रहेछ? ए भन्ने आउँदो रहेछ। अनि लर भ्यालु राख्यौँ माथि, टीआर भन्ने ठाउँमा राख्यौँ भने त यो के हो त? बल्ल टोटल रेभिन्यू फंक्सन यस्तो आयो। अब टोटल रेभिन्यू फंक्सनलाई यसैको युनिटले डिभाइड गर्न सक्यौँ भने के आउँछ? बल्ल डिमान्ड फंक्सन आउँछ। अब डिमान्ड फंक्सनको लागि अब यहाँ युनिट केमा छ त भन्दाखेरि भ्यारिएबल के हो त? यक्स हो। अब टीआर यक्सलाई यक्सले डिभाइड गरेदेखि बल्ल के आउँछ? टोटल रेभिन्यू फंक्सनलाई त्यसैको युनिटले डिभाइड गर्यो। डिभाइड गर्दाखेरि माथि रेभिन्यू फंक्सन यस्तो आएको थियो, त्यसैलाई डिभाइड गर्यो। डिभाइड गरेर हामी के निकाल्न सक्छौँ? यस्तो फर्ममा निकाल्न सक्छौँ। यो भनेको के हो त? डिमान्ड फंक्सन। ल अब प्रोसेस एउटै छ। अब त्यो प्रोसेस यहाँ लर प्रयोग गर्दा कुनै थोरै लामा के अरे क्वेसन होला, कुनै अलिक छोटा क्वेसन होला, त्यो हामीले याद गर्नु पर्यो। अब टोटल्ली अहिलेसम्म त यहाँ केमा छ? ल्याङ्ग्वेजमा छ। अब सरी सिम्बोलमा छ। अब टोटल्ली ल्याङ्ग्वेजमा भएका क्वेसन पनि हुनसक्छन् है। हामीले त्यो सुरुमा फर्स्ट सेमेस्टरको रिभिजन भनेर चाहिँ नोट लेखेका थियौँ नि, कहाँनिर फिक्स्ड कस्ट दिने, भ्यारिएबल कस्ट दिने, टोटल कस्ट आफै निकाल्न पनि सक्नुपर्छ। तर अब यहाँ दिएका फंक्सनहरूबाटै हामी अगाडि बढ्नु पर्यो भने, जस्तो अहिले लिमिट दिएको छ के यसमा। अब व्हेन एक्स इक्वल टु 0 टोटल कस्ट कति त? सुरुमै टोटल कस्ट कति रहेछ? प्रोडक्सनै नभएको बेलामा सुरुमा टोटल कस्ट कति छ भनेर दियो भने अब हामीले के गर्नु पर्यो? व्हेन एक्स इक्वल टु 0 टोटल कस्ट इक्वल टु 1000। जस्तो कुनै एउटा कम्पनी स्थापना गर्दै गर्दाखेरि एक युनिट उत्पादन नगर्दा कस्ट त फिक्स्ड कस्ट त त्यहाँ हुन सक्छ नि। त्यसकारण त्यहाँ फिक्स्ड कस्ट भनेर दियो भने त्यो 0 युनिट प्रोडक्सन भएको बेलाको कस्ट भन्ने बुझ्नु पर्यो। यो त्यसको लागि अरू यहाँ केही पनि छैन, अरू नयाँ कुरो। यहाँ मार्जिनल कस्ट फंक्सन दिएको छ, त्यसलाई एकपटक इन्टिग्रेसन गर्यो भने टोटल कस्ट फंक्सन आउँछ। टोटल कस्ट फंक्सन जब आयो भने सी को भ्यालु निकाल्ने बेलामा 0, किन त फिक्स्ड कस्ट भनेको छ क्या। फिक्स्ड कस्ट भनेको के हो त? अब उत्पादन नभइसकेको बेलाको कस्ट भनेको अर्थ एक्स इक्वल टु 0 युनिट के कति त? क्वान्टिटी हो नि एक्स भनेको। त्यही भएर कति क्वान्टिटी? 0 क्वान्टिटी उत्पादन गर्दाखेरि पनि कस्ट छ। सुरुमा उत्पादन के हुन्छ? स्थापना गर्दाखेरि लागेको कस्ट। व्हेन एक्स इक्वल टु 0 टीसी इज इक्वल टु 1000। अब यहाँबाट सी को भ्यालु आइपुग्छ। सी को भ्यालु राख्यो भने बल्ल कस्ट फंक्सन आइपुग्छ। भनेपछि सी को भ्यालु कति? 1000 नै आयो। ल भ्यालु राख्यो माथि टोटल कस्ट फंक्सनमा। यो भनेको रिक्वायर्ड टोटल कस्ट फंक्सन। अब हाम्रो एभरेज कस्ट भन्यो भने टोटल कस्ट बाइ त्यसैको युनिटले डिभाइड गर्ने भने, त्यसैले यहाँ एक्समा थियो भने एक्सले नै डिभाइड गर्यो। टोटल कस्ट फंक्सन अपन क्वान्टिटी। क्वान्टिटी भनेको के छ? भ्यारिएबलमा छ। यति क्वान्टिटी भनेको अब क्वान्टिटी अनुसारको कस्ट फंक्सन हुन्छ, त्यसकारण त्यो क्वान्टिटी भ्यारिएबल हुन्छ। अब त्यसो भने एभरेज कस्ट फंक्सन हामी टोटल कस्ट फंक्सन अपन त्यसैको क्वान्टिटी, क्वान्टिटी भनेको त्यसैको भ्यारिएबलले डिभाइड गर्ने, यसरी हामी निकाल्न सक्दो रहेछौँ। अब यस्तै यस्तै क्वेसनहरू हामी बानी पर्दै पर्दै जानुपर्ने हुन्छ। ल 2014 मा 4 मार्क्समा आएको क्वेसन यस्तो छ। इफ द मार्जिनल कस्ट, मार्जिनल रेभिन्यू फंक्सन एन्ड मार्जिनल कस्ट फंक्सन आर गिवन एज एमआर एन्ड एमसी, दुईटै कुरा दिएको छ है। मार्जिनल रेभिन्यू फंक्सन पनि दिएको छ र मार्जिनल कस्ट फंक्सन पनि दिएको छ। इफ द फिक्स्ड कस्ट इज 0, फिक्स्ड कस्ट 0 भनेको मिनिङ बुझ्नु पर्यो है। फिक्स्ड कस्ट 0 भनेको व्हेन एक्स इक्वल टु 0 टीसी एक्स इक्वल टु 0 टोटल कस्ट फंक्सनको पनि के हुनु पर्यो? 0 युनिट उत्पादन गर्दै गर्दा अगाडि 1000 थियो भने अहिले 0 हुनु पर्यो। अनि फाइन्ड द प्रॉफिट फंक्सन एन्ड द भ्यालु अफ द प्रॉफिट व्हेन द आउटपुट इज एक्स इक्वल टु 4। अब हामीलाई के हुनु पर्यो भने मार्जिनल रेभिन्यू फंक्सनबाट रेभिन्यू फंक्सन निकाल्नु पर्यो, मार्जिनल कस्ट फंक्सनबाट कस्ट फंक्सन निकाल्नु पर्यो। अनि त्यहाँबाट कस्ट फंक्सन र रेभिन्यू फंक्सन जब आउँछ भने रेभिन्यू फंक्सन माइनस कस्ट फंक्सन गरेर हामी के प्रॉफिट फंक्सन निकाल्नु पर्यो। हो त्यो प्रॉफिट एक्स इक्वल टु 4 भएको बेलामा प्रॉफिट कति हुन्छ भन्ने हाम्रो क्वेसन हो। त्यसो भने हाम्रो दुईटा कुरा याद गर्नु पर्यो। मार्जिनल रेभिन्यू फंक्सनबाट रेभिन्यू फंक्सन निकाल्नलाई इन्टिग्रेसन गर्नु पर्यो। त्यसकारण के गर्नु पर्यो? अब मार्जिनल रेभिन्यू फंक्सन यहाँ दिएको छ, रेभिन्यू फंक्सन निकाल्नलाई इन्टिग्रेटिङ मार्जिनल रेभिन्यू फंक्सन गरौँ। यस्तो फर्ममा आयो। एउटा कन्स्ट्यान्ट अफ इन्टिग्रेसन, यहाँ दुईवटा फंक्सन भएको हुनाले एउटालाई C1 अर्कोलाई C2 मानौँ। अनि व्हेन एक्स इक्वल टु 0 टीआर इक्वल टु 0 हामीलाई त थाहा छ, त्यो त व्यवहारिक रूपमै थाहा छ नि। एक युनिट उत्पादन नहुँदै गर्दाखेरि रेभिन्यू प्राइस के अरे कस्ट, हाम्रो रेभिन्यू कस्ट कति पनि लाग्दैन भन्ने कुरा त हामीलाई थाहा छ। त्यसकारण व्हेन एक्स इक्वल टु 0 टीआर इक्वल टु 0 गरेर C1 को भ्यालु 0 आयो।
टोटल रेभिन्यू फंक्सन हामी निकालिसक्यौँ। अनि त्यस्तै गरी टोटल रेभिन्यू फंक्सन आइसक्यो भने टोटल कस्ट फंक्सन निकाल्नु छ हामीले। अब यहाँ यो टीआर लेखेछ, यो टीआर हैन है, टोटल कस्ट फंक्सन हो। टोटल कस्ट फंक्सन टीसी इक्वल टु इन्टिग्रेटेड एमसीएक्स डीएक्स हो। यहाँ लेख्दा थोरै गल्ती हो, माथि भ्यालु चाहिँ कस्ट फंक्सनकै राखेको छ। कस्ट फंक्सन राख्नै पर्ने हुन्छ, यहाँ थोरै गलत नै गर्यो जस्तो लाग्यो। यसैलाई रिपिट भएछ यहाँ, यो दोस्रो स्लाइड पनि त्यसै त्यही कुरा रिपिट भएछ है। यो छोड्दै इन्टिग्रेसन टोटल रेभिन्यू फंक्सन भनेको रेभिन्यू फंक्सनको इन्टिग्रेसन गरेपछि आउँछ, मार्जिनल रेभिन्यू फंक्सनको इन्टिग्रेसन गरेपछि आउँछ भनेर निकाल्यो। त्यो टोटल रेभिन्यू फंक्सन 5x - 2x² + x³ आइसके पछाडि त्योभन्दा तल हेरौँ, अल्सो भन्यो नि हो, त्योभन्दा तल टोटल कस्ट फंक्सन निकाल्ने बेलामा टोटल के भन्छ मार्जिनल कस्ट फंक्सनको इन्टिग्रेसन गर्यो भने टोटल कस्ट फंक्सन आउँछ। त्यसैले इन्टिग्रेटिङ 3 + 2x dx गर्यो, इन्टिग्रेसन आइसक्यो। त्यसमा एउटा कन्डिसन दिएको छ है, फिक्स्ड कस्ट 0 भनेको हुनाले when x = 0 then TCX = नि 0 हुन्छ भनेपछि अब के हुनु पर्यो, when x = 0 then TC = 0। यहाँ सबै माथि टोटल कस्ट फंक्सनमा लगेर x को ठाउँमा 0 राख्ने हो भने टोटल कस्ट पनि 0 हुन्छ भनेर माथिको भ्यालु राख्दै गर्नु। जस्तो TC को ठाउँमा नि 0 राख्यो, x को ठाउँमा नि 0 राख्यो भने C2 को भ्यालु 0 आउँछ। अब यसको मिनिङ के हो त, C2 लगेर अब टोटल कस्ट फंक्सनमा लगेर भ्यालु राख्यो भने त 3x + x² भन्ने के आउँदै छ, टोटल कस्ट फंक्सन आयो। टोटल कस्ट फंक्सन आइसक्यो भने टोटल रेभिन्यू फंक्सन माइनस टोटल कस्ट फंक्सन गरेर त प्रॉफिट फंक्सन आउँछ। प्रॉफिट फंक्सन नै हामी निकाल्यौँ। अनि प्रॉफिट फंक्सन जब आउँछ भने पोइन्ट उत्पादन भएको बेलामा प्रॉफिट कति हुन्छ भनेर क्वेशन सोधेको छ। ल when x = 4 पाइ 4 = कति आउँछ, यहाँ लगेर भ्यालु राख्नु, राख्दाखेरि कति आउँदो रहेछ 24 प्रॉफिट हुँदो रहेछ। यसरी हामी दिएको कन्डिसन अनुसार चाहिँ कन्क्लुजनमा पुर्याउन सक्नु पर्यो। अब यहाँ पनि त्यस्तै छ ल, अहिले यहाँ पनि यसले के भनेको छ, अ कम्पनी इज म्यानुफ्याक्चरिङ 6000 युनिट पर डे। It is estimated that the rate of change of production Q with respect to the additional number of worker X given by dQ by dx is equal to 300 minus 3x to power 1/2. If the firm employs 9 additional worker, estimate the new level of production. अब यसको मिनिङ हेर है, यहाँनिर यो dQ by dx भनेको के हो त, हामीलाई के दिन्छ, Q ले प्रोडक्सनलाई जनाउँछ। यो dQ by dx भनेको डेरिभेटिभ दिएको छ, यसको एकपटक d by dx भन्ने डेरिभेटिभ हो नि। यो डेरिभेटिभलाई एकपटक इन्टिग्रेसन गर्यो भने यहाँ भएको शुद्ध यो Q ले जुन फंक्सनलाई जनाएको छ प्रोडक्सन फंक्सनलाई, त्यो प्रोडक्सन फंक्सन आइपुग्छ राइट। भनेपछि dQ by dx भन्ने फंक्सन दियो भने त्यसको एकपटक इन्टिग्रेसन गर, इन्टिग्रेसन गर्यो भने d by dx भन्ने हट्छ के, d by dx भनेको डेरिभेटिभ हो नि। त्यही भएर यो इन्टिग्रेसनले d by dx हटायो भने शुद्ध Q आउँछ। त्यही भएर Q = इन्टिग्रेटिङ dQ by dx dx भन्यो कि यो dQ by dx dx भनेको के रहेछ, शुद्ध Q मात्र। भनेपछि डेरिभेटिभ गरेको ठाउँमा इन्टिग्रेसन लगाएर साइन लगायो भने डेरिभेटिभ हट्छ। d/dx भनेको डेरिभेटिभ हो, d/dy भनेको डेरिभेटिभ हो। भनेपछि इन्टिग्रेटिङ साइन लगाउँदादेखि d by dx अथवा d by dy हट्छ भन्ने तरिकाले हेर्यो भने Q भनेको इन्टिग्रेटिङ dQ by dx dx। अब dQ by dx को भ्यालु त यहाँ छँदै छ माथि, यहाँ ल्याएर भ्यालु राख्यो भने यो प्रोडक्सन फंक्सन आउने भयो क्या। अब प्रोडक्सन फंक्सन आइसकेपछि यसले माथि नै हामीलाई के दिएको छ भने when x = 0 Q = 6000 भनेर उसले दिएको छ। त्यसैले C को भ्यालु कति आयो, 6000 आयो। वास्तविक प्रोडक्सन फंक्सन कति रहेछ, 300x - 2x to power 3/2 + 6000 हुने भयो। अब उसले के भन्नेको छ, x = 9 एडिसनल 9 नम्बर प्रोडक्सन गर्दै गर्दा त्यसको प्रोडक्सन लेभल कति हुन्छ भनेको छ। त्यसैले x = 9 हुँदा प्रोडक्सन लेभल कति हुँदो रहेछ, यहाँ लगेर Q को x को भ्यालु राख्दै गर्दाखेरि 8646 आउँदो रहेछ। अब जहाँ ततै जुनसुकै क्वेशनमा नि मार्जिनल भन्ने वर्ड नआइकन सिधै डेरिभेटिभ दिएको पनि त फंक्सन हुँदो रहेछ भन्ने कुरा यो एक्जाम्पलले बतायो ल। यहाँ मार्जिनल प्रोडक्सन फंक्सन भनिदिएको पनि हुन्थ्यो, यो dQ by dx भनेको भए यो dQ by dx भन्ने ठाउँमा मार्जिनल प्रोडक्सन फंक्सन पनि भनिदिएको भए हुन्थ्यो। त्यही भएर मार्जिनलको ठाउँमा यसको डेरिभेटिभ आयो भने झुकिनु भएन। डेरिभेटिभलाई इन्टिग्रेसन गर्यौँ भने त्यो सो त हामी हटाएर अगाडि जान सक्छौँ। अब यहाँ यदि डाइरेक्ट
के गर्ने डिफाइनाइट इन्टिग्रलको प्रयोग गरेर पनि अगाडि बढ्न सकिन्छ भन्ने एउटा इक्जाम्पल छ अरे। भनेको अर्थ सपोज द्याट द रेट अफ सेल्स अफ अ न्यूली इंट्रोड्यूस प्रोडक्ट इज गिवन बाई एस ड्यास टी है। यो डी बाई डिटी भन्ने बुझ्नु। एस ड्यास भनेको डेरिभेटिभ हो यसको, यहाँ मार्जिनल, यहाँ के भन्छ प्रोडक्सन फङ्सनको पनि डेरिभेटिभ दिएको छ यहाँ पनि, यो पनि एस ड्यास भनेको डेरिभेटिभ हो। यसको एकपटक इन्टिग्रेसन गर्यो भने डेरिभेटिभ हट्छ। वेयर टी इज अ नम्बर अफ डेज आफ्टर द प्रोडक्ट इज अन द मार्केट, find the total sale during the first 5 days, also find the sales in 5th day। अब पहिलो 5 दिनमा चाहिँ कति प्रोडक्ट हुन्छ अनि कति सेल हुन्छ त्यो निकाल भनेको रहेछ। यसले हामीलाई के दिएको छ, डिमान्ड दिएको छ है। त्यसो के रे सपोज दैट द रेट अफ सेल इज न्यूली इंट्रोड्यूस प्रोडक्ट इज गिवन बाई भनेपछि प्रोडक्ट फंक्शन दिएको रहेछ। हियर एसडी भनेको डेरिभेटिभ दियो, यसलाई एकपटक इन्टिग्रेट गरौँ। यसले के भनिदिएको रहेछ भने 0 बाट 5औं दिनसम्म पुग्दै गर्दाखेरि कति आउँछ त, 0 बाट 5औं दिनसम्म भनेको अब यहाँ 0 to 5 एसडी डिटी निकालेर हामीले 5औं दिनसम्मको टोटल निकाल्न सक्यौं। टोटल सेल ड्युरिङ द 5 डेज इज गिवन बाई यो पहिलो 5 दिनसम्मलाई कति, पहिलो दिन कति बेच्यो, दोस्रो दिन कति बेच्यो, तेस्रो दिन कति बेच्यो, टोटल भनेको छ है। टोटल सेल, टोटल त इन्टिग्रेसनले टोटल गरिदिने हो। त्यसो भने 0 देखि 5 डेजसम्मको टोटल यदि भनिदियो भने इन्टिग्रेसनले सम गर्ने हो, डिफ्रेन्सिएसनले के हुन्छ टुक्रा गर्ने। त्यही अब यहाँ पहिलो दिन 5 दिनसम्मको टोटल सोधिएको हुनाले है, अब क्वेसन गतिलो गरी पढेर टोटल कहाँबाट कहाँसम्मको सोधेको भन्ने कुरा हेर्नु पर्यो। पहिलो 5 दिनको मात्र सोधेको भए हामी इन्टिग्रेसन गरेर 1x=5 राख्थ्यौँ, अर्थात् t=5 राख्थ्यौँ। यहाँ टोटल सेल ड्युरिङ द 5th डे, फर्स्ट 5 डेज भनेको चाहिँ पहिलो 5 दिनमा टोटल सेल कति होला भनेको हुनाले अब पहिलो के अरे 0 बाट 5 सम्म, अब पहिलो दिनको मात्रै भनेको 0 बाट 1 हुन्थ्यो। अब 0 बाट 5 सम्मको हामी इन्टिग्रेटिङ गरेर अब यसलाई डिफाइनाइट इन्टिग्रलको प्रयोग गर्न सक्ने रहेछौँ। त्यस्तै गरी अर्को पनि हामीलाई के दिएको छ, अब द सेल्स इन 5th डे इज गिवन बाई 5औं दिनमा मात्र कति सेल होला त नि, 0 to 5 देखि 0 to 4 5औं दिनसम्मको सेलिङ माइनस 4औं दिनसम्मको सेलिङ भनेको त 5 दिनको मात्रै सेलिङ हो नि। त 5औं दिनको मात्र सेलिङ निकाल्नको लागि 5th डे को मात्र निकाल्नलाई के गर्न सकियो, 0 देखि 5 डेजसम्मको टोटल माइनस 0 देखि 4 डेजसम्मको टोटल भनेपछि शुद्ध 5th डे को मात्र पनि निकाल्न सकिँदो रहेछ। भनेपछि अब डिफाइनाइट इन्टिग्रलको यहाँ के भन्नु त पहिलो 5औं दिनसम्मको टोटल सोध्यो र अल्सो 5th डे 5औं दिनको मात्र टोटल अफ 5th डे भनेछ है। माथि क्वेसन पढ्दै गर्दाखेरि पहिलो 5औं दिनसम्मको भनेको सबै टोटल हुनु पर्यो, अनि 5th डे को मात्र सेलिङ कति हुन्छ भनेको हुनाले के गर्नु पर्यो, 5औं दिनसम्मको टोटल माइनस 4औं दिनसम्मको टोटल भनेको त्यो 5th डे को मात्रै आउँछ। त्यसकारण यसरी यो क्याल्कुलेट भयो। अब यही अनुसारको यो जब इक्जाम्पल जान्यौ भने हामी सजिलै गरी हाम्रो एक्सरसाइजमा जान सक्छौँ। अब आजको हाम्रो होमवर्कमा के हुन सक्छ भने एक्सरसाइज हाम्रो कतिमा पुग्यौँ, 1.3 मा पुग्यौँ। हेर त एक्सरसाइज 1.3 भनेको हाम्रो होमवर्क हुन्छ, एक्सरसाइज 1.3। अब त्यसलाई यसै गरी यिनी इक्जाम